यो जनताको आन्दोलन हो, रवि लामिछाने एउटाको कुरा होइन, निर्दोषहरूलाई फसाउने सरकारको दुई तिहाईको प्रहरी प्रशासनको यो दमन हो। बाबुराम कुँवर भन्ने मान्छे खोज्नुहोस् तपाईँहरूले, बाबुराम कुँवरलाई जीबी राईको चाहिँ नसा थाहा छ। अब बाबुराम कुँवरलाई चाहिँ सहकारी ठग हो भनेर ल्याएर उभ्याउनुहोस् तपाईँहरूले, जनताले अब कठोग्राम उभ्याउनु पर्ने मान्छे ऊ हो। उपसभापतिज्यू, यतिखेर तपाईँहरू वाइट चोकमा हुनुहुन्छ, आज तपाईँहरूको सभापति गिरफ्तारी परेको पनि सातौँ दिन भइसकेको छ, हिजोबाट समय सकिएको छ, के छ अपेक्षा, के छ, के कसरी संवाद अगाडि बढेको छ, तपाईँहरूको अब आन्दोलन कता जान्छ, अनि सभापति अलिकति तपाईँहरूको आन्दोलन प्रभावकारी होइन कि भनेर सभापतिले पनि प्रश्न राख्नु भएको छ भन्ने समाचारहरू बाहिरिएका छन्, समग्रमा के हो, कसरी अगाडि बढ्दैछ? आन्दोलन प्रभावकारी नै छ, सभापतिज्यूले कुनै त्यसमा प्रभावकारी भयो भएन भनेर कुनै त्यसमा छैन। म सभापतिज्यूसँग भर्खरै पनि अदालतभित्र पनि उहाँभित्र छिर्दै गर्दा भेटेरै आएको छु, भर्खरै उहाँलाई बेन्चमा प्रवेश गराएको छ। तर सरकार मर्यो भनेर रासोपा शान्तिपूर्ण आन्दोलन गर्छ तर मुर्दाको आन्दोलन गर्दैन, यो कुरा चेतना भए सरकारलाई। हामी शान्तिपूर्ण गर्नुको अर्थ मुर्दाको आन्दोलन होइन, मुर्दाको शान्तिपूर्ण होइन, सरकार चाहिँ मर्यो तर न्याय मरेको छैन यो देशमा, न्यायले प्रति हामीलाई विश्वास छ र हामी शान्तिपूर्ण गर्छौँ, यसको अर्थ यो होइन, मुर्दा होइन, त्यो कुरा प्रशासनले बुझोस्, सरकारले बुझोस्। जस्तो सात दिन भयो यो सङ्घर्ष गरेको, के छ आज पनि सभापतिलाई समय थप्न सक्ने सम्भावना अथवा बढ्दैछ भन्ने समाचारहरू बाहिरिएका छन्, तपाईँले के आकलन गर्नु भएको छ? अब राष्ट्रपाले पोखराको आन्दोलन धेरै थाम्न सक्दैन भन्ने खालका टिका टिप्पणी पनि छन्, अब आन्दोलन कता केन्द्रित हुन्छ र आज के फैसला आउला? फैसला न्यायालयले गर्ने हो, हामीलाई हामी केही आकलन पनि गर्दैनौँ, न्यायालयले गर्ने फैसला, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ, न्यायालयप्रति हाम्रो कुनै गुनासो छैन, हाम्रो विश्वास छ, हामी सम्मान गर्न चाहन्छौँ। जहिले पनि न्यायालय यदि हामीलाई अपराधी ठान्यो भने हामीले कारवाही भोग्नुपर्ने भने हामी तयार छौँ, यो जहिले पनि हामीले भनिरहेका छौँ। मात्रै हामीले के भनेका छौँ भने सरकारले राजनैतिक प्रतिशोध साँधेर गरेको यो गिरफ्तारी, यो गैर जिम्मेवार छ, यो दुराशापूर्ण छ, यो चाहिँ राजनीतिक प्रतिशोध हो, त्यस कारणले खुलेआम यहाँ चाहिँ म तपाईँलाई एउटा नाम सार्वजनिक गरिदिन्छु, आज बाबुराम कुँवर भन्ने मान्छे खोज्नुहोस् तपाईँहरूले, बाबुराम कुँवरलाई जीबी राईको चाहिँ नसा थाहा छ। अब बाबुराम कुँवरलाई चाहिँ सहकारी ठग हो भनेर ल्याएर उभ्याउनुहोस् तपाईँहरूले, जनताले अब कठोग्राम उभ्याउनु पर्ने मान्छे ऊ हो। त्यस कारणले तपाईँ हामीले के भुल्नुहुन्न भने निर्दोषहरूलाई फसाउने र दोषीहरूलाई भगाउने सरकारको जुन प्रयास छ र यसमा पूर्व प्रधानमन्त्री प्रतिपक्षीय दलका नेता कमरेड प्रचण्डले स्पष्टसँग केपी ओलीलाई भन्नुभएको छ, माधव कुमार नेपालजीले स्पष्ट रूपमा भन्नुभएको छ, राजेन्द्र लिन्देलले स्पष्ट रूपमा भन्नुभएको छ, प्रभु शाहले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँले यो गैर जिम्मेवार काम गरिरहनु भएको छ, आफ्नो दलका नेताहरू बचाउनुहुन्छ, सरकारमा भएका पार्टीका अपराधीहरूलाई बचाउनुहुन्छ र एकजनामाथि प्रतिशोध साँधिरहनु भएको छ, यो तपाईँलाई महँगो पर्छ प्रधानमन्त्रीज्यू, ध्यान दिनुहोस् भनेर कमरेड प्रचण्डले भन्नुभएको छ सिधै। त्यस कारणले मेरो भनाइ के हो भने, मेरो अनुरोध के हो भने सरकारले यो कुरा ध्यान दियोस्, सरकारलाई हाम्रो सुझाव छ, हामी संयम छौँ, हामी शान्तिपूर्ण छौँ, तर मुर्दा होइन, यो कुरा बुझोस्। जस्तो मान्छे तपाईँहरूको यत्रो पोखराको आन्दोलन सरकारलाई दबाब दिनलाई प्रभावकारी भएन, अब राष्ट्रपा काठमाडौँ जाँदैछ अथवा काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा हुनुहुन्छ भन्ने छ, के साँच्चै हो? त्यो अनुसारले तपाईँले तयारी थालेको हो? काठमाडौँमा हामीले जनप्रदर्शन गरिसकेका छौँ, तपाईँहरूलाई जानकारी होला, हामीले केही दिन अगाडि काठमाडौँमा जनप्रदर्शन गरिसकेका छौँ, त्यो निरन्तर आज पनि केन्द्रीय कार्यालयमा बैठक चलिरहेको छ, काठमाडौँमा हाम्रो जनप्रदर्शन बढ्छ, अगाडि बढ्छ, यो चाहिँ हामीले कहिले काठमाडौँ गरिएला, कहिले पोखरा गरिएला, कहिले चितवन गरिएला, देशभरि, अहिले तपाईँलाई स्वदेशको कुरा के गर्नुहुन्छ, विदेशमा हिजो मात्रै कतारमा तपाईँको चाहिँ साथीहरूले ज्ञापनपत्र बुझाउनु भएको छ, अमेरिकामा बुझाउनु भएको छ, विभिन्न देशको दूतावासमा ज्ञापनपत्र बुझाउने कार्यक्रमहरू भइरहेको छ, त्यस कारणले यो देशमा मात्रै होइन, नेपालीहरू रहेका सबै ठाउँबाट हुन्छ, यो जनताको आन्दोलन हो, रवि लामिछाने एउटाको कुरा होइन, निर्दोषहरूलाई फसाउने सरकारको दुई तिहाईको प्रहरी प्रशासनको यो दमन हो।
Chiton bora cei, tawai ko studio la firta bola iyo kosa, yespi la firta bola iyo kosa, nyacho nyako di yespi la cei, tawai ko nusun nan goro la cei, wain mo bola iyo kosa, keso cei kosa sarkarli, jantala i, ke abu more banera jantala ipani, mare more ko samje kosa, so idin ma ke wari sarkarli, ke prosno goro ma misa bale, jantala i prosno goro, edi sokari pirit sati goro lai, sokari ko somasya. बचत कर्ताको रकम फिर्ताको बारेमा उहाँहरुको आन्दोलन हो भने हामी बचत कसरी फिर्ता गर्न सकिन्छ भने प्रतिवेदन बुझाउने नेपालको सबैभन्दा पहिलो राजनीतिक दल हामी हो हामीसँग त्यो योजना छ हामी त्यो गर्न सक्छौ गरौ अगाडि बढेर मिलेर भन्ने हो त्यसकारणले चाहिँ हाम्रो आन्दोलन जासुकै हुन सक्छ आज पोखरामा होला भोलि काठमाडौँमा होला पर्सि चितवनमा होला त्यसकारणले आन्दोलन कहाँ हुन्छसँग महत्व होइन त्यसकारणले हाम्रो भनाई रवि जीलाई जुन तरिकाबाट गिरफ्तार गरियो यो गैरकानूनी गिरफ्तार थियो उहाँलाई संसदीय छानबिन समितिले चाहिँ सहकारीमा संलग्नता छैन भन्दा भन्दै सहकारीकै नाम जोडेर पक्राउ पुर्जी काट्यो यसो नगरौ निर्दोषलाई यसो नगरौ दोषीहरूलाई नभगाऊ हामी कानूनलाई सघाउन तयार छौ यो मात्रै भनेको हाम्रो आन्दोलन निरन्तर हुन्छ जहाँ भए नि हुन्छ जस्तो माओवादीले शनिबारबाट आन्दोलन घोषणा गरेका छ अब राष्ट्रपा पनि अपोनेन्ट दल भएकोले गर्दाखेरि सहयोग गर्छ भनेछ के छ माओवादीलाई सहयोग गर्ने केही तयारी छ पार्टी भित्र त्यो खालका चाहिँ समाचारहरू बाहिरिदै छन् हामी कुनै पार्टी भन्दा नि सर्वसाधारण नागरिकबाटै पनि यस्ता चाहिँ जनप्रदर्शनहरूलाई सहयोग होस् भन्ने हाम्रो अपेक्षा छ हामीले अहिलेको जनप्रदर्शनको लिड हामीले गरिरहेका छौँ त्यसकारणले अरू साथीहरू जोडिँदै जाने अरू पार्टीहरू जोडिँदै जाने हामीहरू जोडिँदै जाने भन्ने कुरा हुन सक्छ जस्तो माओवादी र राष्ट्रपाको सडक सङ्घर्ष संयुक्त हुन सक्ने सम्भावना कति छ हैन अहिले हामीले आधिकारिक यो निर्णय गरिसकेका छैनौँ तर उहाँहरूले आफ्नो कार्यक्रम तय गर्नुभएको छ हामीले आफ्नो कार्यक्रम तय गरेका छौँ सिके रावतजीहरूले आफ्नो आन्दोलनको कुरा गरिरहनु भएको छ त्यसकारणले भोलि चाहिँ एजेन्डाहरू मिल्यो भने जुन हाम्रो जनप्रदर्शनका एजेन्डाहरू मिल्यो भने सँगै जाने अवस्था आउन सक्छ जस्तो सिके रावतको कुरा गर्दै गर्दा सिके रावतसँग चाहिँ लामो समयसम्म सहकार्य गर्न सकिने सम्भावना खुलो भनेर अरू नेताहरूले भन्दै रहँदा के त्यो हिसाबले बस सुरु भएको राष्ट्रपाभित्र सिकेसँगको विषयमा दुई नम्बर प्रदेश अझ बढी केन्द्रित भयो राष्ट्रपा नयाँ राजनीतिक दलहरू र युवा पुस्ताहरूसँग हाम्रो समन्वय सहकार्य र हाम्रो चाहिँ संयुक्त रूपमा अगाडि बढ्ने त्यो हुन सक्छ त्यसकारणले त्यो कुनै नौलो कुरा होइन त्यो सम्भावनाकै बाटाहरू ढोकाहरू खुलै जस्तो तपाईँहरूले कुनै पनि प्रहरीले निषेधित गरेको अथवा त्यो निषेधित क्षेत्रहरू तोड्ने प्रयास गर्नुभएको छैन के नसकेको हो अथवा तपाईँले किन त्यो अनुसारले तपाईँहरूका कार्यकर्ताहरूलाई अलिक संयमित गराउँदै हुनुहुन्छ कमान्ड किन दिन नसकेको जहाँ प्रहरीले प्रशासनले आन्दोलन गर भनेको छ ती थपक्क बस्दिराख्नु भएको छ किन यति कमजोर भएको हो आन्दोलन अहिलेसम्म नेपालको राजनीतिक आन्दोलनहरू दमन ढुङ्गामुढा तोडफोड यो मात्रै आन्दोलन हो भन्ने बुझाइ बनाइएको छ त्यो भाष्य निर्माण भएको छ त्यसको अहिलेसम्मका विगतका आन्दोलनले तर आन्दोलन यस्तो पनि हुन्छ यस्तो आन्दोलनबाट पनि परिवर्तन गर्न सकिन्छ भन्ने सन्देश हो यो तर मैले अघि पनि भने तर प्रशासनले सरकारले यसलाई शान्तिपूर्ण आन्दोलन भनेर बुझोस् मुर्दाको आन्दोलन भनेर नबुझोस् सरकार आफू मरे जस्तै राष्ट्रपाका सांसदहरू मरे र यिनीहरूले आन्दोलन गर्न सक्दैन भनेर नबुझोस् आवश्यक पऱ्यो भने हामी जस्तो सुकै कदम चाल्नलाई तयार छौँ हस् धेरै धेरै धन्यवाद